अब अमेजनले तपाईलाई सोध्नेछ कि तपाईका सबै युनिटहरू एउटै बक्समा प्याक गरिएको हो कि धेरै बक्समा। यहाँ सही विकल्प रोज्नुहोस्। यस उदाहरणमा सबै वस्तुहरू एउटै बक्समा अटाइरहेका छन्, त्यसैले म 1 बक्स रोज्छु। त्यसपछि बक्सको तौल र साइज अर्थात् डाइमेन्सनको विवरण लेख्नुहोस् र आफ्नो प्याकिङ जानकारी कन्फर्म गर्नुहोस्। यो पेजमा केही वार्निङ देखिन सक्छन्, तर तीमध्ये धेरैजसो बेवास्ता गर्न सकिन्छ जबसम्म तपाईको बक्स 15 किलोग्रामभन्दा भारी छैन। यदि तपाईको बक्स 15 किलोग्रामभन्दा बढी छ भने तपाईले हेभी प्याकेज लेबल प्रिन्ट गर्नुपर्छ र बक्सको माथि र सबै चारैतिर टाँस्नुपर्छ। सामान्यतया यसका लागि 5 वटा लेबल आवश्यक हुन्छन्। यो पनि याद राख्नुस् कि स्ट्यान्डर्ड साइज सिपमेन्टका लागि कुनै पनि बक्सको तौल 23 किलोग्रामभन्दा बढी हुन मिल्दैन। त्यसैले 2 वटा नियम सधैँ ध्यानमा राख्नुपर्छ। पहिलो, बक्सको कुनै पनि साइज 63.5 सेन्टिमिटरभन्दा लामो हुनु हुँदैन। दोस्रो, तौल 23 किलोग्रामभन्दा बढी हुनु हुँदैन। यदि तपाईँ ठूलो साइजको अर्थात् ओभरसाइज आइटम पठाउँदै हुनुहुन्छ भने त्यसका लागि फरक नियमहरू लागू हुन्छन्। त्यस्ता ओभरसाइज आइटमका लागि तौल करिब 30 किलोग्रामसम्म अनुमति हुन सक्छ र साइडको लम्बाइ पनि 63.5 सेन्टिमिटरभन्दा बढी हुन सक्छ। सधैँ आफ्नो वस्तु पठाउने अघि अमेजनको अफिसियल हेल्प पेज हेर्नुहोस्। सही मापनहरू अत्यन्तै महत्त्वपूर्ण हुन्छन् किनभने गलत विवरणले सिपमेन्ट ढिलाइ वा अतिरिक्त शुल्क लाग्ने जोखिम ल्याउन सक्छ।